ser. Sí. त्यसमा हाम्रो ध्यान छ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले छोटो समयमा पनि बडो उत्साहको साथ हामी दुवैजनालाई र हाम्रो टिमलाई स्वागत गर्नुभयो र सबै परिवार जनहरूसँग पनि भेट भयो, शहीद परिवारसँग पनि। उहाँ एउटा महत्त्वपूर्ण शहीद मध्ये हुनुहुन्थ्यो हाम्रो यस जिल्लाको, त्यसमा पनि हामीलाई गर्वको महसुस भएको छ। प्राविधिक शिक्षालय बनाउने कुरामा त मैले प्रत्यक्ष नै यहाँबाट फर्किने बित्तिकै शिक्षा मन्त्रीसँग पनि प्रधानमन्त्रीसँग पनि कुरा गरेर हामी पुग्यौँ, अब हाम्रो इज्जत राखिदिनु पर्यो भनेर सरकारलाई भन्ने हुन्छ, भनिन्छ, त्यो हुन्छ होला जस्तो लागेको छ। अब साथसाथै यसको समग्र यो बाटोलाई अलिक तीव्रता दिने कुरा, अनि तपाईँले जसरी राख्नुभयो नि जनप्रतिनिधि, समायोजनको समस्या, किनकि स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार र तीन तहको सरकार त हामीले बनाएका छौँ। यो भनेको चाहिँ सामान्य राजनीतिक परिवर्तन मात्रैको कुरा होइन, यो ठुलो सिस्टम परिवर्तन भएको छ क्या नेपालमा 62-63 पछि, त त्यसलाई प्रयोग गर्ने क्रममा चाहिँ केही जटिलताहरू चाहिँ भएका छन्। हामीले भन्यौँ सिंहदरबारको अधिकार गाउँघरमा, अब सबै चिज गाउँघरमै हुने भनेर भनियो, कर्मचारीको अभावले झन् भएको अधिकार पनि खोस्या जस्तो भयो भन्ने गुनासो चाहिँ हामीले सुनिएको छ। कतिपय कार्यालयहरू दुई तिन जिल्लामा हुन्थ्यो अरे जिल्ला सदरमुकाममा, अहिले त दुई तिनवटा जिल्ला मिलाएर एउटो कार्यालय हुने भएपछि त झन् गाउँघरमा आएको चाहिँ अधिकार पनि खोसिया जस्तो भयो भन्ने गुनासो पनि मैले सुनेको छु। तर यो अस्थायी हो, अब कर्मचारी समायोजनको कुराले पूर्णता लिइसकेपछि, बनाउनु पर्ने ऐनहरू बनाइसकेपछि चाहिँ फेरि सिंहदरबार गाउँघरमै आउँछ। तपाईँहरू सरकार हुनुभएकै छ, त्यो सिद्धान्तको अर्थमा पनि र अब व्यवहारमा सबै चिजहरू पनि, अहिले यो प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी आयोग बन्ने प्रक्रियामा छ, त्यसपछि चाहिँ साँच्चै सिंहदरबार अब चाहिँ गाउँमा आएकै रहेछ भन्ने पुष्टि हुन्छ। यो त बाटो तपाईँदेखि माथि ताकामतिर पनि राम्रो छ नि, यसमध्ये नि यो विशिष्ट हो त्यसको बारेमा होइन, यहाँको मङ्गला विषयमा पहिला उहाँहरूको मिल थियो, अनि हाम्रो धेरै जस्तो मिटिङ मिल हुन्थ्यो, मिलमा हुन्थ्यो, उहाँ पनि दुई तिनचोटि मैले होइन, हामीले यो सानो सानो हुँदा त्यो घनले हानेर त्यो माछा निकाल्छ नि, यस्तो नामले त्यो बेला हामी हिमानदाई होइन, त्यसपछि अब यसो गर अब पनि भनौँ, थोरै आवश्यकताले पनि यहाँ आइपुग्यौँ, तपाईँहरूसँग भेट भयो, यहाँ हाम्रो एउटा महत्त्वपूर्ण शहीद र उहाँको परिवारसँग पनि भेटघाट भयो, धेरै खुसी लागेको छ। र हामीले अहिले अब धेरै कुरा भन्ने भन्दा पनि अब यो बाटो बनाउने प्रक्रियाको सुरुवात त सायद म पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नै गरिएको हो, तर ठेक्कामा केही गडबड भएको देखियो र अब अहिले अगाडि बढ्दैछ,
अब विद्यालयहरुको तपाईले अघि जसरी राख्नु भयो यहाँ विद्यालयलाई प्राविधिक र कृषि प्राविधिक सँग सम्बन्धित होस् भनेर त्यो बिल्कुल सही छ भन्ने मलाई लाग्छ किनकि यहाँ कृषिको म्याग्दी जिल्लाकै उत्पादनको दृष्टिले कृषि उत्पादनको दृष्टिले राम्रो ठाउँ भएको हुनाले यहाँ कृषि प्राविधिकै शिक्षालय भइदियो भने त्यसले यस क्षेत्रको उत्पादन वृद्धिमा स्वरोजगार सृष्टिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ।